साथीहरू हामी धरान के गर्नु गएको? सेटिङ खोल्नु। के गर्नु गएको अरे भन? सेटिङ खोल्नु। अब धरान साइकल यात्रा, हाम्रो धमाधम साइकल यात्रा भइरहेछ साथीहरू। अब हामी धरान पुग्छौँ एक डेढ घन्टामा, अनि वहाँ गएर काम गर्नेछौँ। काम गरेर हामी फर्किनेछौँ। कति समय लाग्छ के लाग्छ हेरेर जानु होला गाइस। हामी धरान लाग्यौँ धरानतर्फ। साइकल यात्री होला केटा हो? को को के यात्री अरे यात्री? तपाईँ के यात्री अरे? म ड्राइभर यात्री। ड्राइभर उहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्योर लाइसेन्स प्राप्त ड्राइभरजी। बाङ्गे आइसक्यो, बाङ्गेबाट बाङ्गे हुँदै हुँदै हामी कहाँ जाँदैछौँ धरान? धरान जाने होइन दादा, बाङ्गेबाट। ओके, अब बाङ्गे हुँदै हामी धरान जाँदैछौँ। अहिले चाहिँ हामी नडा आइपुग्यौँ होइन, नडा चोक आइसक्यौँ अहिले चाहिँ। नडा चोकबाट हामी धरान जाँदैछौँ। कैलाश ब्रो, धरान हिँडेको होइन हामी? धरान अब सेटिङ खोल्न के गर्ने हिँड्नु? हामी काम गर्ने होइन, नडा चोक आइपुग्यौँ मैले। जङ्गलको बाटो जाँदैछौँ गाइज होइन साथीहरू। हामी धरान जङ्गल आइपुग्यौँ। अब अलिकति साइकल चलाउन गाह्रो भयो कि, अनि हामी म चाहिँ अब बसमा जान आँटेको छु। बस आउँदैछ भाइ, एकजना लगिदेऊ न भाइ, फुलसम्म लगिदेऊ न भाइ। भाइले हल्का साथ दिनुभयो कि होइन, लिफ्ट दिनुभयो। हाम्रो चक्र हटेको भाइ, भाइ हटा हेरिदेऊ। चक्र हटेको भाइले चाहिँ हेल्प गरिदिइरहेको छ क्या। धरानमा अब अलिकति समस्या भइरहेको थियो, हामी डबल हिँडिरहेको थियौँ साइकलमा। अनि भाइ हामीलाई लिफ्ट दिउन, म जान्छु धरानसम्म, मलाई लगिदेऊ न, आउनु भाइ भनेर भाइले सहयोग गर्छ। भाइलाई धेरै धेरै धन्यवाद यार। हामीलाई धेरै गाह्रो पनि भइरहेको थियो। अब हामी काममा जान्छौँ, यहाँ माथि स्कुल चोकमा काम छ हाम्रो, त्यहाँ काम गर्छौँ। अनि काम गरेर फर्केको धरान घुमेको एरियाहरू सबै देखाउनु छौँ हजुरहरूलाई। फाइनली हामी चाहिँ अब सर्दुखोलाको पुलमा आइसकेको छौँ है। धरान हेर्न सक्नुहुन्छ है गाइस। हेलो गाइज, मलाई चाहिँ भाइले यहाँसम्म ल्याएर चत्र लाइनसम्म छोड्दै क्या। ल भाइ, थ्याङ्क यू तिमीलाई। ल ल, मेरो साथीहरू चाहिँ अब धरानको जङ्गलबाट होइन मरी मरी साइकल बेरेर तपाईँहरू यहाँसम्म आएको छ होइन। गलियो त, धेरै गलियो, बहुत गलियो, पानीले पनि कुटेछ क्या। म चाहिँ भाइको स्कुटीमा आइहालेँ, मलाई एकछिन भाइले लिफ्ट दिइहालौँ होइन। भेरालाई चाहिँ अलिकति गाह्रो भयो, अब यहाँबाट हामीलाई अलिकति समय लाग्छ, हामी अगाडि जाँदैछौँ। मङ्गलबारेबाट हामी विष्णु चोकतर्फ जाँदैछौँ काम गर्नु लागि। साथीहरू तयार भएर हिँडिराख्नु भएको छ, तर धेरै गलो क्या केटाहरू। अब जङ्गलको बाटो आउँदाखेरि पानी पनि परेछ होइन, थाकिरहेछ हाम्रो साथीहरू। नाङ्गो र कुचो किन्ने भए धरान आउने गाइस। धरान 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 धरानको विष्णु चोक जाने बाटोमा नाङ्लो कुचो के चाहिन्छ सबै चोक पाउँछ गाइस। बजार आम्मा दामी बजार रहेछ अरे यहाँ। सुमन दाई, तामा बेच्न यहाँ ल्याउनु पर्छ ल अर्कोचोटि। तामा यहाँ ल्याएर बेच्नु पर्छ, तामाहरू पाउँदो रहेछ यहाँ पनि हेर्नु। अब हामी यहाँबाट चाहिँ यो तर यो बाटो जान्छौँ ल हामी काम गर्नुलाई। के छ, के चाहिन्छ अरे दाजु? बा कस्तो जाम भइदिएको बाटो। फेरि पनि हामी विष्णु चोक। अब साउने बहिनीले हामीलाई थुप्पा दिनुहुँदैछ, हामी थुप्पा खान्छौँ। दादा हजुरको भाग आयो, सबैको भाग आयो, मेरो भाग पनि आउँदैछ है गाइस। थुप्पा चप खाने भए आउनुहोस् है साथीहरू विष्णु चोकमा। म साथीहरू अब हामी धमाधम खानातिर लाग्छौँ है। पानी परिरहेछ साथीहरू होइन, काठ चाहिँ यहाँ थुपारेको छौँ हामीले। बाहिर चाहिँ पानी परिरहेछ, भित्र चाहिँ काठ खोल्दैछ हामी। गाह्रो छ साथीहरू काम गर्ने खन्ती बङ्गाउने भयो यहाँ आउनु नि, पुरै बाँगिसक्यो धरान आउनु खन्ती बङ्गाउने खुट्टाले। गाला निकालौँ होइन, गाला निकालेपछि अनि केले भात खानु चाहिँ? बाहिर बाहिर चामल हुन्छ त यार, कस्तो गाला निकाल्नु हुन्छ? गाला निकाल्नु भन्छ, गाला बाहिर बाहिर हुँदैन चामल त्यस्तै बिउ यार। बिमको तक्ती निकाल बाहिरको भन्नु न, गाला निकालेर, गाला निकालेपछि चामल चाहिँ बाहिर बाहिर झर्छ, यता यता चामल झरोस्। माटोमै साथीहरू प्ला झर्छ, माटो माटो
ल साथीहरू, हामी त यस्तो काम गर्दै होइन भ्लगबाट सक्यो सेटिङ खोलेर सक्यो, हामीले सक्यो सेटिङ खोलेर सक्यो, हामीले यो भोटे गऱ्यो यो घरको सेटिङ खोलिसक्यौँ होइन, खोलिसक्यो नि साथीहरू। अब हामी यहाँबाट साइकलमा फेरि घर फर्क्यौँ। अघि त एउटा भाइले लिफ्ट दिएको थियो होइन, तर अहिले जाँदा चाहिँ के छ भने ओह्रालो छ कि गोटो टोटो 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 सारा जाने, अब त टेन्सन छैन, डबल गयो नि तिरोलो गयो भने एकैचोटि ओह्रालोको ओह्रालो घर गइन्छ। सुमन ब्रो, दुःख गर्नु पऱ्यो नि होइन, दुःख गऱ्यो भने दुःख पाइन्छ होइन, दुःख गऱ्यो भने अघि आउँदा मरि मरि पसिनै पसिनासरी भएको थियो, अब आउँदा जाँदा सारा जाने। धरानबाट हामी घर फर्केको साथीहरू काम सकेर, धरान गीत गाते भाइ, वान टु थ्री गो। टार चोटिने जोडाउन घरबार सर, आम्मा यार, हाम्रो मोटरसाइकल एक्सिडेन्ट हुने सम्भावना छ होइन, मोटरसाइकल बिस्तारै चलाउनु दादा होइन। बसाएर त थपेको छ के हो त, एकछिन हामी कहाँ आइसक्यौँ, कुन दाइ छेउ छेउ छ बुढो रोक लगाइज। हामी धरानबाट होइन, धरानबाट धरानको विष्णु चोकबाट काम गरेर पनि हामीले एक बेला काम गऱ्यौँ, काम गरेर पनि हामी कहाँ आइसक्यौँ दादा भन्दै त, धरानको तिन ढङ्गे होइन, तिन ढङ्गेमा यहाँ अब पहिले चाहिँ यो ठाउँमा धेरै चोर लाग्थ्यो कि होइन दाइ, पहिले चाहिँ यो ठाउँमा धेरै चोर लाग्थ्यो होइन, अब अलिअलि डर पनि लागिरहेको थियो, साइकलको साइकल छौँ, तरतिर चाहिँ जङ्गलमा एकदम चोर लागिरहेको छ होइन, अब यहाँ चाहिँ जे होस् मान्छेहरू धेरै भिड भएको छ, हिँडिरहन्छ नि त, त्यति डर छैन, पछाडि टिफर आइरहेको छ, अलिक साइडमा आउनु है, साइड लगाएर आउनु है, हामी तिन ढङ्गे आइसक्यौँ है, साइकलको साइकल आइरहेको छौँ, हाम्रो साथीले साइकल अनि हाम्रो काम गर्ने सामानहरू बोकिरहेको छ है, उसले रमाइलो भइरहेछ, अब दुःख सुख बिहान अब गइयो, साथीहरू अब मरि मरि हत्या गरेर नै गए, आफ्नो काम हो, हत्या त गर्नु परिहाल्यो होइन, दुःख पछि सुख मिल्छ भने कि अहिले सर जानु पायो भने सुमन दाइ हो, अहिले तपाईँलाई कति सजिलो भएको छ, सजिलो नि, पाहाडीले मार्नु पर्दैन सर है, हो अघि दादा मरि मरि पसिनै पसिना है दादा, हो नि अघि त झन् नै मरेको थिएँ म, गलेर है, गलेर खुट्टै दुःख गर्ने कैलाश ब्र, कमन कमन यहीँ बसेर एकट खैनी खाएर हिँडेको है, हो नि पानीले फेरि उता भेटेर लुत्रुको भिजायो, कस्तो भिजे जस्तै आयो, कुद्दा कुद्दा गरेर आयो जो साझा, घर आइपुगेँ साथीहरू, म साथीहरू म चाहिँ अब धरान गयो, काम गऱ्यो धरान गएर होइन, धरान पनि गयो, भ्लग पनि बनायो, अहिले घर आइपुगेँ, म चाहिँ घर आइपुगेपछि मेरो जङ्गे बढ ह्याप्पी भएर मलाई मेरो वरिपरि घुमेको घुमेछ, जङ्गु ब्रो जङ्गुले चाहिँ मलाई माया गरेको गरेछ कि, यसले चाहिँ फेरि आएको देख्नै हुँदैन, आयो कि यता ल आइज आउने बित्तिकै आइज आइज उठ उठ आउने बित्तिकै आइस, आउने बित्तिकै चाहिँ मेरो फोन पनि घुमिदिन्छ क्या जङ्गु ब्रो चाहिँ, म आएको देखेपछि चाहिँ फन अन अन घुमिदिन्छ होइन जङ्गु होइन, लु बस लु बस कुखुरा बनाउनु भएको म मलाई फोन म आइहाल्छु त बनाउनु, म काट्दिउँ, आमाले चाहिँ एक्लै कुखुरा बनाइसक्नु भएको बनाउनु भएको रहेछ, म आउँदाखेरि चाहिँ ठिक्क कुखुरा काटिराख्नु भएको रहेछ खै, कुखुरा काटिरहनु भएको रहेछ गाई, अब छोरो धरान गएर काम गरेर अनि तपाईँको दिनभरि भ्लग बनाएर आयो भनेर आमाले अब कुखुरा काटेर राख्दै रहेछ, अब कुखुरा डर हो हान्ने, अब म टक टक पिस पिस बनाउँछु अनि अब गलेको बेला मस्त खाएर सुत्दिनँ,